आज हामी हाम्रो स्वर्गीय आशाको बारेमा अनि यस पृथ्वीमा हामी जुन यात्रा गर्दैछौँ स्वर्गसम्मै त्यो यात्राको आशाको बारेमा, त्यो यात्राको गन्तव्यको बारेमा आज हामी हेर्न गइरहेका छौँ। यहाँ पावलले कोरिन्थीको मण्डलीलाई एकदमै राम्रोसित यहाँ यो तुलनात्मक व्याख्या गर्नुभएको छ। स्वर्गीय र यो सांसारिक कुराको तुलनात्मक व्याख्या, अझ भन्ने हो भने यो स्वर्गीय शरीर र सांसारिक शरीरको तुलनात्मक व्याख्या गर्नुभएको छ। अनि यो बुझ्नको लागि पहिला हामीले यसको सन्दर्भ बुझ्नुपर्छ। यसको सन्दर्भ के हो भन्दाखेरि यहाँ कोरिन्थीका मण्डली यो युनानी अर्थात् ग्रीक दर्शन शास्त्रको कब्जामा परेको छ र ग्रीक दर्शन शास्त्रले के भन्छ भन्दाखेरि यो शरीर भनेको जेल जस्तो हो रे। यो शरीर भनेको कैद जस्तो हो। कसलाई कैद गरेको छ? आत्मालाई कैद गरेको छ। अनि जहिले पनि आत्मा चाहिँ कैदी अवस्थामा छ। अनि त्यो कैदी अवस्थाबाट कहिले मुक्त हुन्छ भन्दाखेरि मृत्युले मात्र त्यो कैदबाट आत्मालाई मुक्ति दिन्छ अनि आत्मा मात्र स्वर्ग जान्छ। शरीरको चाहिँ केही पनि मतलब छैन। शरीर दुष्ट हो, शरीर पापी हो, शरीरको चाहिँ उद्धार हुँदैन। किनभने शरीरले आत्मालाई जेलमा राखेको छ, कब्जा गरेको छ भनेर त्यस्तो विश्वास गर्थ्यो। तर बाइबलले हामीलाई भन्छ येशू ख्रीष्ट आउनुको उद्देश्य शरीर, प्राण, आत्माको उद्धार गर्नको लागि हो। अनि यहाँ पावलले उनीहरूको जुन यो कोरिन्थीको मण्डलीको जुन झुटो शिक्षा भनौँ त्यसलाई चाहिँ काट्नको निम्ति, त्यसलाई सच्याउनको निम्ति, ठिक पार्नको निम्ति यहाँ यो 5 अध्यायमा लेख्नु भएको छ कि येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरू, येशू ख्रीष्टको व्यक्तित्व र कार्य, येशू ख्रीष्टको क्रुसको मृत्युले हाम्रो आत्मा मात्र उद्धार भएको होइन, प्राण, आत्मा, शरीर नै उद्धार भएको। अनि यहाँ के भन्छ भन्दाखेरि पावलले कि जब हामीले नयाँ शरीर, हामी जब मृत्यु हुन्छ हाम्रो आत्मा मात्र उद्धार हुने होइन, हाम्रो शरीर पनि उद्धार हुन्छ। हाम्रो शरीरले पनि महिमितताको वस्त्र धारण गर्छौँ भनेर चाहिँ यहाँ भनिएको छ। त्यो कन्टेक्स्टको आधारमा हामीले यहाँ बुझ्छौँ कि पावलले यहाँ के भन्न खोजिराख्नु भएको छ कि यो ग्रीक दर्शन शास्त्रीहरूले सिकाएको कुरालाई काट्नको निम्ति यहाँ पावलले लेखिराख्नु भएको छ। अब यो कन्टेक्स्टलाई तपाईँले दिमागमा राख्नुहोस् अनि हामी यो 1 पददेखि हेर्नेछौँ। हेर्नु है त, यहाँ हाम्रो स्वर्गीय वासस्थान है। अहिले हामी स्वर्गीय वासस्थानमा छैनौँ। अहिले हामी शारीरिक वासस्थानमा छौँ। हामी यो संसारमा छौँ। हामी यो संसारको नियममा चल्नुपर्छ भन्नुको मतलब यो संसारको यो शरीरमा छौँ। यो शरीरको नियममा हामी चल्नुपर्छ है, चलिरहेका छौँ। अहिले हामीलाई खानुपर्छ, भोक लाग्छ, निन्द्रा लाग्छ हैन। हामी के भन्छ कति कुराहरूको अधीनमा छौँ। अनि पावलले यहाँ भन्नुहुन्छ किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर अर्थात् पार्थिव भनेको यो संसारको शरीर, यो रगत र मासुको शरीर, यो जुन बायोलोजिकल प्रोसेस हुने शरीर, यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ। यहाँ पावलले मैले भनिहालेँ तुलनात्मक व्याख्या गर्दै हुनुहुन्छ। यदि यो शरीर हैन, यो शरीरलाई समयले खान्छ, हो कि हैन, बिस्तारै यो शरीरलाई समयले नाश गर्दै जान्छ। हामी पहिला बच्चा थियौँ, अब वयस्क भयौँ, भोलि बुढो हुन्छ। बिस्तारै यो समय कालखण्डले बिस्तारै हामीलाई मृत्युसम्म लगिरहेको छ। तर पावलले यहाँ भन्दछ कि त्यो मृत्युमा लगे तापनि हैन, यो पार्थिव शरीर ढली गए तापनि, त्यो भनेको मृत्यु हो, ढली गए तापनि हाम्रो निम्ति आशा छ रे है, हाम्रो निम्ति विश्वास छ रे। हाम्रो निम्ति आशा के छ? स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन है। त्यो घर भनेको यहाँ स्वर्ग भनेको होइन है। त्यो घर भनेको
यहाँ केसँग तुलना गरिएको छ भने तपाईको यो जुन पार्थिव शरीर, हाम्रो जुन यो सांसारिक शरीर छ, यो शरीर भनेको डेरा हो रे है। तर हामी जब स्वर्गमा पुग्छौं त्यहाँ हामीले स्वर्गीय घर प्राप्त गर्छौं, अर्थात् महिमित शरीर प्राप्त गर्छौं रे। बुझ्दै हुन्छ है? तपाईहरु कतिजना डेरामा बस्दै हुनुहुन्छ? तपाईको यदि आफ्नो घर छ भने एक दिन तपाई आफ्नो घरमा जानुहुन्छ हैन। हामी स्कटल्यान्डमा हुँदा डेरामा बस्थ्यौं। हामी के भन्छ बाल तिरेर बस्थ्यौं, घर भाडा तिरेर बस्थ्यौं। तर अब अहिले हामी आफ्नै घरमा बसिरहेका छौं। बुझ्दै हुन्छ नि? हो, त्यो डेरा भनेको चाहिँ तपाई सधैँको लागि बस्ने ठाउँ होइन, केही समयको लागि बस्ने ठाउँ हो है। अब घर नभएकाहरूसँग त यो मिल्दैन, तर यहाँ तुलना चाहिँ केसँग गरिएको छ भने हाम्रो घर, अनन्तको घर स्वर्गमा छ, त्यो भनेको हाम्रो महिमित शरीर हो। अहिले हामी पार्थिव शरीरमा छौं जुन चाहिँ डेरा हो। तर एक दिन हामी घर जान्छौं, हामी घर जाने क्रममा छौं, हामी यो आत्मिक तीर्थयात्रामा छौं। अनि त्यो घरमा गएपछि सधैँको लागि हामी बास बस्छौं। त्यो महिमित शरीर प्राप्त गरेपछि, त्यो शरीर प्राप्त गरेपछि हामी सधैँको लागि त्यहाँ बस्छौं। बुझ्दै हुन्छ नि है? घर भनेको अब स्वर्ग पनि हो, तर यहाँ पावलले चाहिँ महिमित शरीरको तुलना गर्दै हुनुहुन्छ। जसरी येशू ख्रीष्ट कल्वरी क्रुसमा मर्नु भयो, उहाँ गाडिनु भयो र तेस्रो दिनमा उहाँ जुन महिमित शरीर प्राप्त गर्नुभयो नि, र जुन शरीर उहाँले प्राप्त गर्नुभयो, अब त्यो मृत्युको लागि हो त होइन। अब त्यो शरीरबाट रगत बग्छ त बग्दैन। अब त्यो शरीर अर्कै टाइम एन्ड स्पेसमा आएको छ है। उहाँ स्वर्ग जानुभयो नि। हो, हामी पनि यो संसारमा येशू ख्रीष्ट जस्तै छौं हैन। येशू ख्रीष्टले जस्तै हामीले शरीर धारण गरेका छौं। अब भले उहाँको शरीर त पाप रहित थियो, हाम्रो चाहिँ पाप सहित छ हैन। तर हामी एक दिन येशू ख्रीष्टकै बाटो भएर हामी त्यो पुनरुत्थान भएपछि त्यो शरीर प्राप्त गर्छौं, त्यो स्वर्गीय वासस्थान प्राप्त गर्छौं जुन कहिले पनि ओइलाउँदैन, जुन कहिले पनि रोगको अधीनमा हुँदैन, जुन कहिले पनि मृत्युको अधीनमा हुँदैन, जुन कहिले पनि शोकको अधीनमा हुँदैन, जहाँ केहीको पनि आवश्यकता पर्दैन है। बुझ्दै हुन्छ नि? त्यो शरीर हामीले धारण गर्नेछौँ भनेर यहाँ पावलले भन्नुभयो। अनि त्यो कसले बनाउनु भयो रे? परमेश्वरले दिनुभएको हाम्रो घर हो। बुझ्दै हुन्छ नि? त्यो घर हो। यो संसारमा जुन हाम्रो यो डेरा छ, यो पार्थिव शरीर, त्यो डेरा हो। तर हामी कहाँ जानेछौँ? परमेश्वरले दिनुहुने घर। जब अन्तको दिनमा तपाईँ मलाई, येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूलाई उहाँले पुनरुत्थान गर्नुहुन्छ नि, परमेश्वरले हो त्यो घर दिनुहुन्छ रे के, त्यो शरीर दिनुहुन्छ तपाईलाई। परमेश्वरले तपाईको निम्ति त्यो शरीर राखिराख्नु भएको छ है। अब त्यो अर्को शरीर होइन, यही शरीर हो, तर मेटामोर्फिजम हुन्छ, यो ट्रान्सफर्म हुन्छ, यो रूपान्तरण हुन्छ, यो परिवर्तन हुन्छ। तपाईको यो नाशवान शरीरले अविनाशी धारण गर्छ, यो मरणशील शरीरले अमरत्व धारण गर्छ, कहिले पनि मर्दैन। येशू ख्रीष्टले त्यही भन्नुभयो नि प्रकाशको पुस्तकमा, म एकताका मरेको थियो, तर हेर अब म सदा सर्वदाको लागि जीवित छु। हामी येशू ख्रीष्टसँग एक भएका छौं, उहाँसँग समावेश भएका छौं, उहाँसँग सहभागी भएका छौं, र उहाँले जस्तो शरीर पाउनुभयो त्यस्तै शरीर हामीले पाउने छौं। मानवत्वमा हामी कहिले पनि ईश्वर बन्दैनौं, तर मानवत्वमा हामी उहाँ जस्तै हुनेछौं। त्यो तेजस्वी शरीर, त्यो महिमित शरीर हामीले प्राप्त गर्नेछौं, र त्यो आशामा हामी हरेक दिन हरेक पल जिउनु पर्छ। हामी क्रिस्चियन हौं भने त्यो आशामा जिउनु पर्छ, अनि हामी सबैजना त्यो शरीर प्राप्त गर्न जिइरहेका छौं। एउटा कुरा याद राख्नुहोस् प्रियहरू, तपाई मृत्युको लागि गइराख्नु भएको छैन। तपाईले यदि येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नु भएको छ, यदि येशू ख्रीष्ट तपाईको निम्ति मर्नु भएको, तपाईको पापको निम्ति उहाँले रगत बगाउनु भएको हो भने तपाई मृत्युतिर गइराख्नु भएको छैन है। अक्रिस्चियनहरू जसले येशू ख्रीष्टलाई चिनेका छैनन्, विश्वास गरेका छैनन्, उनीहरूको अन्तिम गन्तव्य मृत्यु हो। मृत्युतिर उनीहरू बढिरहेका छन्, तर हामी मृत्युतिर बढिरहेका छैनौं। हामी त महिमित स्वर्गतिर बढ्दैछौं। त्यो
महिमित स्वर्गीय घर प्राप्त गर्न बढ्दैछौँ, तर बाटो चाहिँ मृत्यु हो। बुझ्दै हुन्छ नि फरक, भिन्नता। हाम्रो गन्तव्य येशू ख्रीष्टलाई चिन्ने मान्छेको गन्तव्य र येशू ख्रीष्टलाई नचिन्ने मान्छेको गन्तव्य बिल्कुलै फरक छ। एउटा अनन्त मृत्युमा सिद्धिन्छ, एउटा अनन्त मृत्युमा टर्मिनेट हुन्छ, एउटा अनन्त जीवनमा टर्मिनेट हुन्छ। गन्तव्य एकदमै बिल्कुलै फरक छ। अनि यहाँ पावलले यही कुरालाई चाहिँ एकदमै जोड दिएर लेखेको कुरा पाउँछौँ। 2 पदमा हेर्नु त, यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारण गर्ने उत्कट इच्छा गर्छौँ। है, अब यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा पावलले के भन्नुभएको छ भने हामी यहाँ एकदमै व्याकुल छौँ रे। बुझ्दै हुन्छ नि, यो शरीरमा हामी एकदमै शोक गर्छौँ रे, अल्टरनाट गर्छौँ। है, हामीलाई यो शरीरमा कति चिन्ता छ कि छैन? सम्बन्धको चिन्ता छ, पैसाको चिन्ता छ, लोन लिएको छ कतिजनाले, ब्याज तिर्नुपर्ने, सावा तिर्नुपर्नेको चिन्ता, विभिन्न खाले चिन्ता छ। अनि के भन्छ, त्यो चिन्ताले हामीलाई दिनदिनै सताउँछ अनि हामी शोक गर्छौँ। हामीलाई पापको शोक छ, हैन? सम्बन्ध बिग्रेका शोक छ, भविष्यमा के गर्ने कसो गर्ने एकदमै शोक छ। अझ यो कोरोना भाइरसको यो महामारीले, लकडाउनले त हाम्रो शोकलाई गुणात्मक रूपमा वृद्धि गरेको छ। के को चिन्ता छ, के को चिन्ता छ? रोगको चिन्ता, हैन? आर्थिक अभावको चिन्ता, शरीरका कति कुराहरूको चिन्ता, के छ, के छ संसारमा। है, पावलले यहाँ के भन्दै हुन्छ भने यो शरीरमा मात्र त्यो चिन्ताहरू हामीले भोग्छौँ रे, यो शरीरमा मात्र हामीलाई त्यो चिन्ताहरूले गाँच्छ रे। तर एक दिन हामी यस्तो शरीर प्राप्त गर्छौँ, परमेश्वरले दिनुहुने शरीर, महिमित शरीर। त्यो शरीरमा कुनै चिन्ता हुने छैन, त्यो शरीरमा कुनै अभाव हुने छैन, त्यो शरीरमा कुनै दुर्बलता हुने छैन, त्यो शरीरमा कुनै गरिबी हुने छैन, त्यो शरीरमा कुनै रोग हुने छैन। येशू ख्रीष्टले हाम्रो सबै आँसु पुछिदिनु हुनेछ। त्यो शरीर कुनै पनि चिन्ता र फिक्रीको सब्जेक्ट अधीनमा हुने छैन, त्यो अर्कै बायोलोजिकल प्रोसेसमा चल्छ। त्यो जसरी येशू ख्रीष्ट अहिले हुनुहुन्छ त्यसरी नै हामी जान्छौँ। त्यही भएर येशू ख्रीष्ट उहाँ अगौटे फल हुनुहुन्छ, पुनरुत्थान हुनेमा उहाँ पहिलो फल हुनुहुन्छ अनि हामी पनि उहाँको बाटो पछ्याउँछौँ। अहिले हामी व्याकुल छौँ किनभने हामी अहिले पार्थिव शरीरमा छौँ, अहिले डेरामा छौँ। जब हामी घर जान्छौँ तब हाम्रो यो पार्थिव शरीरबाट हामीले उन्मुक्ति पाउँछौँ, हामीले चिन्ता र फिक्रीबाट नि उन्मुक्ति पाउँछौँ, हामीले रोग र मृत्युबाट नि उन्मुक्ति पाउँछौँ, हामीले आदमले ल्याएको जुन दर्दनाक श्राप छ परमेश्वरको त्यसबाट नि उन्मुक्ति पाउँछौँ। है, यहाँसम्म कि सृष्टिले पनि उन्मुक्ति पाउनेछ। यो सृष्टिले रोमी 8 अध्यायमा लेखिएको छ, हैन? अहिले बाघले मान्छे खान्छ नि, सर्पले तोक्छ नि मान्छेलाई, तर त्यहाँ चाहिँ तिनीहरूको सृष्टिको पनि उद्धार हुनेछ। त्यहाँ कुनै पनि मृत्यु हुने छैन, त्यहाँ कुनै पनि हानि र चोट हुने छैन। प्रियहरू, तपाईहरू यो आशामा जिराख्नु भएको छ कि छैन? एकदमै विचार गर्नुहोस्। तपाईहरू क्रिस्चियन हुनुहुन्छ भने, तपाईहरूले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ भने तपाईँ यो आशामा जिउनु पर्छ, यो स्वर्गीय घरको आशामा जिउनु पर्छ। यदि तपाईँ यो आशामा जिउन सक्नु भएको छैन भने तपाईँ अहिले पनि यही संसारको कुरामा मन लगाउने, यही संसारको चिन्ता र फिक्रीमा मन लगाउने मानिस चाहिँ जिराख्नु भएको हुन्छ। तर जब हामी माथितिर हेर्छौँ, जब हामी स्वर्गका कुरामा मन लगाउँछौँ, जब हामी विश्वासमा चल्छौँ, तब हामी साँच्चै नै एकअर्कालाई यी कुराहरूले उत्साह दिन्छौँ। यो डेरा हो, यो केही क्षणिक हो। है, तपाईले विश्वास गर्नु पर्यो। तपाईँ यदि विश्वासी हो भने तपाईँ अस्थायीको लागि जिराख्नु भएको छैन, अस्थायीको समय, टेम्पोररी टाइमको लागि जिराख्नु भएको छैन, तपाईँ अनन्तको लागि जिराख्नु भएको छ। यु आर लिभिङ फर इटर्निटी। तपाईँ
अनन्तमा जिराख्नु भएको छ। तपाईको जीवनै अनन्तमा समावेश गरिएको छ। परमेश्वरको अनन्त शक्तिमा तपाईँ जिराख्नु भएको छ। हामी अरू जस्तो होइन। अरू मान्छे केही समयको लागि जिउँछौँ, मरेपछि सिद्धियो भन्छ। तर हामी अहिले नै यो प्रेजेन्ट कालमा नै अनन्तमा जिरहेका छौँ। त्यही भएर हो हामी व्याकुल छौँ, हामी अभावमा छौँ, हामीलाई चौतर्फी समस्याले गाँजेको छ, विभिन्न खाले समस्या छ। तर एक दिन यसको अन्त्य हुन्छ, यसको नाश हुन्छ। किनभने हामी आफ्नो घर जानेछौँ, त्यो घरमा कहिले पनि अभाव हुने छैन। 3 पदमा किनभने त्यो धारण गरेर हामी नाङ्गा हुने छैनौँ है, किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ हैन। सुस्केर हाल्नु भनेको थाहा छ नि, कतिपल्ट हामीलाई निन्द्रै लाग्दैन, भोलि के गर्ने होला हैन। अब यो विशेष गरी नेपालमा अहिले कोठाबाल तिर्नुपर्ने एकदमै समस्या छ। 5 महिना भइसक्यो हैन, काम छैन, रातभरि निन्द्रा लाग्दैन, सुस्केरा गर्छ नि भित्र मनले कि अल्टरनाट के गर्ने होला, कसो गर्ने होला हैन। यो शरीरमा हुँदा हामी गर्छौँ। हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरेर हौँ भनेर। त्यो दिन परमेश्वरले हामीलाई धार्मिकताको वस्त्र अर्थात् अमरत्वको वस्त्र धारण गर्न दिनुहुन्छ, ताकि जो मरणशील छ त्यहाँ हेर्नुहोस् त, त्यो जीवनमा समावेश होस्। अहिले यो शरीर मरणशील छ, तर त्यो शरीरले के गर्नेछ? जीवनमा समावेश पाउनेछ। त्यसलाई बाइबलले अनन्त जीवन भन्छ। त्यो येशू ख्रीष्टको जीवनमा समावेश गरिन्छ। त्यो त्रिएक परमेश्वरको संगतिमा सहभागी गराइन्छ सधैँको लागि। जसरी येशू ख्रीष्ट सधैँको लागि जीवित हुनुहुन्छ, जसरी त्रिएक परमेश्वर कहिले पनि नाशवान हुनुहुन्न, त्यसमा हामी सहभागी गराउँछौँ र हामी पनि कहिले पनि मर्दैनौँ। येशू ख्रीष्टले के भन्नुभयो? जसरी म जीवित छु तिमीहरू पनि जीवित रहनेछौ। येशू ख्रीष्ट एकचोटि मर्नुभयो, उहाँ पुनरुत्थान हुनुभयो, अब उहाँ कहिले पनि मर्नु हुने छैन। हो, त्यो जीवनमा मण्डलीलाई पनि उहाँले सहभागी गराउनु भयो है। जोन ओवेन भन्ने महान विद्वानले भनेका छन्, द ग्लोरी अफ द चर्च इज हाइपोस्टास्टिक युनियन। त्यो भनेको मण्डलीको सबैभन्दा ठुलो महिमा के हो रे? येशू ख्रीष्टसँग एक हुनु हो रे के। उहाँको गुणहरूमा समावेश हुनु, उहाँको महिमामा, उहाँको अनन्ततामा एकदमै समावेश हुनु, सहभागी हुनु र उहाँ जस्तो हुनुहुन्छ त्यस्तै नै हुनु। हाइपोस्टास्टिक युनियन भनेको येशू ख्रीष्टको ईश्वरत्व र मानवत्व जोडिनु हो। त्यसरी नै मण्डली पनि येशू ख्रीष्टमा जोडिएका छौँ र मृत्युले त हामीलाई के गर्छ? अझ धेरै जोड्ने काम गर्छ। बुझ्दै हुन्छ नि है। जोन मेकार्थर भन्ने विद्वानले के भनेका छन् भने, मृत्युले के गर्छ रे विश्वासीहरूलाई? केही गर्दैन रे। मृत्युले जम्मा के गर्छ? मात्र के गर्छ? विश्वासीहरूलाई येशू ख्रीष्टको हातमा सुम्पिदिने काम गर्छ रे। खान सक्दैन रे मृत्युले। अक्रिस्चियनहरूलाई खान्छ प्रियहरू है। येशू ख्रीष्टलाई विश्वास नगरेका, पाप क्षमा नभएका मानिसहरूलाई मृत्युले खाइदिन्छ, निलिदिन्छ। तर क्रिस्चियनहरूलाई मृत्युले के गर्छ? ठपक्क लगेर येशू ख्रीष्टको चरणमा, येशू ख्रीष्टको हातमा सुम्पिदिन्छ। सिद्धियो मृत्युको काम। त्यसपछि कहिले पनि अब मृत्युको अधीनमा हुँदैन। भनेपछि मृत्युले के गर्ने रहेछ? नयाँ शरीर, त्यो नयाँ घर, त्यो नयाँ वासस्थानको लागि ढोका खोलिदिने रहेछ, तयार गरिदिने रहेछ। बुझ्दै हुन्छ नि मृत्यु कति आशिषित हो भनेर है। अनि पावलले यो कुरालाई एकदमै भन्छ। यहाँ अब टाइम छैन हामीसँग हैन धेरै कुरा गर्ने। 6 पददेखि पावल आफैले भन्छ, म पनि चाँडै नै येशू ख्रीष्टका जान पाए कति आनन्द हुन्थ्यो, तर तिमीहरूको निम्ति म बस्नुपर्छ। येशू ख्रीष्टसँग अलग भएर बस्नु मेरो निम्ति कति दुःखको कुरा हो। म चाँडै नै जान चाहन्छु, चाँडै नै मर्न चाहन्छु भनेको वास्तवमा है। तर पावलले भन्छ, म तिमीहरूको निम्ति बस्नै पर्छ, सेवाकाई गर्नै पर्छ भनेर है। 5 पदमा हेर्नु, अब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ। यो घर दिनुहुने परमेश्वर नै हुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। हामी मानिसहरू यति पापी छौँ कि, हामी यति दुष्ट छौँ कि हामीलाई प्रमाण चाहिन्छ के। ल मैले यत्रो कुरा भने तपाईँहरूलाई, अब प्रमाण के? त्यतिकै त भएन होला त। हामी देखिने कुरामा विश्वास गर्छौँ हो कि होइन?
अब प्रमाण त चाहियो। यो सबै हुनुको पछाडिको कारण के हो, कारक तत्व के हो, के छ हामीभित्र जसले गर्दाखेरि यो मैले भनेका सबै आशिषहरू चाहिँ हो भन्ने कुराको प्रमाणित गर्छ। पावलले भन्छ, बाइबलले भन्छ, पवित्र आत्मा। पवित्र आत्मा हामीलाई बैनाको रूपमा दिनु भएको छ। तपाईको जीवनमा पवित्र आत्मा हुनु नै तपाई अनन्तताको लागि जिराख्नु भएको छ। तपाईमा पवित्र आत्मा हुनु नै तपाई अनन्त तीर्थयात्रामा अगाडि बढ्दै हुनुहुन्छ। पवित्र आत्माले हामीलाई अनन्ततामा दोर्याउनु भएको छ। याद गर्नुहोस्, त्यही पवित्र आत्मा, त्यही परमेश्वरको आत्माले येशू ख्रीष्टलाई मृतकबाट जीवित पार्नुभयो। यो पावलको सबैभन्दा धेरै ठुलो थियोलोजी हो, मुख्य थियोलोजी हो। पवित्र आत्मा, परमेश्वरको आत्माले येशू ख्रीष्टलाई मृतकबाट बिउताउनु भयो। त्यही पवित्र आत्माले येशू ख्रीष्टलाई उजाड स्थानमा शैतानसँग परीक्षा गर्न लगाउनु भयो। त्यही पवित्र आत्माले येशू ख्रीष्टलाई आफ्नो जीवनकालभरि नै पाप पवित्र रहन र उहाँको मिनिस्ट्रीमा सघाउनु भयो। र त्यही पवित्र आत्माले येशू ख्रीष्टलाई कहाँ लानुभयो? स्वर्गमा लानुभयो। बुझ्दै हुन्छ नि? येशू ख्रीष्टको मानवत्व र हाम्रो जीवन उस्तै उस्तै हो प्रियहरू। उहाँले पनि पवित्र आत्माले उहाँलाई सघाउनु भयो र उहाँलाई मृत्युमा जान र पुनरुत्थान गर्न जसरी सहायता गर्नुभयो र उहाँ जसरी स्वर्गमा हुनुहुन्छ हो, त्यो पनि एक दिन हामीमा हुन आउँछ। हामीलाई पनि येशूको आत्मा दिएको छ। त्यो आत्माले हामीलाई सघाउँछ अनन्तसम्म जान। त्यो आत्माले हामीलाई परीक्षामा सामना गर्न, त्यो आत्माले हामीलाई पवित्र राख्न, त्यो आत्माले हामीलाई मृत्युमा जान पनि हामीलाई सघाउनुहुन्छ र एक दिन त्यही आत्माले हामीलाई पुनरुत्थान गर्नुहुन्छ र जहाँ येशू ख्रीष्ट हुनुहुन्छ हामी पनि त्यहाँ बस्छौँ, उहाँसँग सदा सर्वदा रहन्छौँ। यहाँ एउटा कुरा चाहिँ के इन्ट्रेस्टिङ छ भने बैनाको रूपमा दिनुभएको छ अरे पवित्र आत्मा है, बैनाको रूपमा। तपाईँलाई थाहा छ नि बैना भनेको? तपाईँले घर किन्नु भयो भने तपाईँले एकैचोटि पैसा दिनुहुन्न नि, डाउन पेमेन्ट भन्छ नि, तपाईँले बैना दिनुहुन्छ। त्यसपछि हैन, अब यहाँ नेपालमा त अब घर किनेपछि पुरै पैसा दिनुपर्छ, पहिला बैना दिन्छ, त्यसपछि घर किनेपछि पुरै पैसा। तर यो बैना भनेको ग्रिकमा इङ्ग्लिसमा के अर्थ लाग्छ भने डाउन पेमेन्ट, किस्ता के है। तपाईँले अहिले त सिस्टम छ नि किस्ता, बाइक किन्दाखेरि हरेक महिना किस्ता तिर्ने हुन्छ नि। त्यो किस्ता तिरेपछि अन्तमा के हुन्छ, लास्टमा फाइनल किस्ता तिर्नुपर्छ। त्यो किस्ता तिरेपछि त्यो बाइक सधैँको लागि तपाईँको हुन्छ। हो, पवित्र आत्मा पनि हामीमा बैनाको रूपमा दिनुभएको छ। हामी यो संसारमा जिउँछौँ, पवित्र आत्मा हामीमा भरिँदै जानुहुन्छ, बढ्दै जानुहुन्छ, बढ्दै जानुहुन्छ र एक दिन हामी स्वर्गमा पुगेपछि त्यो नयाँ शरीर, त्यो नयाँ घर धारण गरेपछि, त्यो धार्मिकताको घर हामीले धारण गरेपछि, यो पार्थिव शरीर छोडेपछि पवित्र आत्मा हामीमा पूर्ण वास गर्नुहुन्छ, बिना नाप वास गर्नुहुन्छ। जसरी त्यो बाइक अब सधैँको लागि तपाईँको हुन्छ, अन्तिम किस्ता तिरेपछि त्यसरी नै पवित्र आत्मा पूर्ण रूपमा वास गर्न हुन्छ र हाम्रो शरीरलाई पूर्ण रूपमा मन्दिरको रूपमा उहाँले परिणत गर्नुहुन्छ। त्यो हो बैना भनेको। अहिले हामी पवित्र आत्माको उपभोग गर्छौँ तर हामीमा पाप छ अझै पनि, हामीमा अझै पनि यो मरणशील शरीर छ। येशू ख्रीष्टमा जति पवित्र आत्मा पूर्ण त्यो नापमा बस्न सक्दैन हामीमा। हो, बस्न सक्छ यदि तपाईँ पनि येशू ख्रीष्ट जस्तो पवित्र हुन सक्नुहुन्छ भने, तर हामी पापी छौँ, हामी स्वभावैले पापी छौँ, जन्मिँदै पापी छौँ। येशू ख्रीष्ट जन्मिँदै पापी होइन, उहाँ गर्भदेखि नै पवित्र आत्माले भरिनु भएको, तर हामी त्यस्तो छैनौँ। त्यही भएर हामीलाई चाहिँ बैनाको रूपमा हो, जसरी येशू ख्रीष्ट पूर्ण रूपमा बस्नुभयो, के भन्छ, येशू ख्रीष्टमा पवित्र आत्मा पूर्ण रूपमा वास गर्नुभयो, ढुकुरको रूपमा आउनुभयो, त्यो शेखाइना महिमा येशू ख्रीष्टको शरीरलाई मन्दिरमा परिणत गर्नुभयो। त्यसरी नै मण्डलीलाई पवित्र आत्मा दिएको छ र त्यो पवित्र आत्माले एक दिन हामी जुन टर्मिनेट हुन्छ अर्थात् स्वर्गीय घर पाउँछौँ, त्यहाँ पूर्ण रूपमा उहाँ वास बस्नुहुन्छ है। त्यही भएर पवित्र आत्मा चाहिँ प्रमाण हो, चिन्ह हो। त्यो चाहिँ तपाईँको निम्ति एभिडेन्ट हो, प्रुफ हो कि तपाईँ अनन्तताको लागि जिराख्नु भएको छ। तपाईँ चाहिँ यो आत्मिक तीर्थयात्राको गन्तव्य स्वर्ग हो। एक दिन तपाईँले
यो स्वर्गीय घर जुन परमेश्वरले तयार गर्नुभयो त्यो पाउनुहुन्छ भन्ने कुराको प्रमाण आधार स्वरूप परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको। अब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ जसले हामीलाई महिनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। ग्रीकमा प्रेजेन्ट पर्फेक्ट टेन्स, त्यो भनेको एकचोटि दियो र त्यसको असर सदैव बाँकी हुन्छ भनेको ग्रीकमा त्यस्तो अर्थ लाग्छ प्रेजेन्ट पर्फेक्टको। एकचोटि दिनुभयो र त्यसको असर सदैव रहन्छ। अर्थात् पवित्र आत्मा हामीले एकचोटि पायौँ, अब त्यसको पवित्र आत्मा हामीमा भरिँदै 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 जानुहुन्छ। त्यही भएर पावलले भन्छ पवित्र आत्मालाई दुखित नतुल्या, पवित्र आत्मालाई नरुवाऊ, पवित्र आत्माको आगोलाई ननिभाऊ। हाम्रो पापले पवित्र आत्माको आगोलाई निभाउने काम गर्छ, दुखित तुल्याउने, रुवाउने काम गर्छ। किनभने पवित्र आत्मा हामीमा हुनु नै हामी चाहिँ स्वर्गका नागरिक हौँ। हामी चाहिँ यो मुक्तिमा सिल गरिएको छ, हामीलाई बन्द गरिएको छ मुक्तिको लागि भनेर उहाँले दिनुभएको प्रमाण हो है। त्यही भएर यो प्रमाण चाहिँ हामीलाई परमेश्वरले दिनुभएको छ। त्यही भएर प्रियहरू, म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। हामी के को लागि जिइरहेका छौँ यो संसारमा? हामी आफ्नै सम्बन्धको लागि मात्र जिइरहेका छौँ कि आफ्नै जीवनको लागि मात्र जिइरहेका छौँ कि हामीले आफ्नै कमाउने या अरू विभिन्न कार्यको लागि मात्र जिइरहेका छौँ कि हामी अनन्तको घरमा जाने सोचमा आशामा जिइरहेका छौँ? त्यो कुरा एकदमै महत्त्वपूर्ण छ। हो, हामीलाई कमाउनु पर्छ, काम गर्नुपर्छ, विभिन्न कुराहरू सम्बन्ध स्थापना गर्न कुराहरू गर्नुपर्छ, त्यो मात्र होइन। तपाईँको मन अनन्त घरमा जाने त्यो सोचमा, त्यो विश्वासमा, त्यो आशामा हरेक दिन जिउनुपर्छ र यो आशाले हामीलाई कहिले पनि निराश बनाउँदैन है। अहिले त हामी त्यति अब यो दर्दनाक अवस्थामा छैनौँ, तर भोलि गएर तपाईँलाई कोरोना भाइरस लागिहाल्यो, तपाईँ मृत्युको बाटो भएर जानु पर्यो। अब सिद्धियो अब समय, अब भोलि मेरो मृत्यु हुन्छ या के भन्छ यो अन्धकारमय घाँटीमा हिँड्नु पर्यो, मृत्युको छायामा हिँड्नु पर्यो भने त्यति बेला तपाईँले सोच्ने के हो? म कमाउनु पर्छ, म यो काम गर्नुपर्छ, ओहो यो त्यो भनेर सोच्न पाउँछ? पाउँदैन। त्यति बेला हो तपाईँको आशा कति छ? मृत्युलाई तपाईँले आशिषको रूपमा लिनुहुन्छ कि कति चाँडै मर्नु परेको या शराबको रूपमा लिनुहुन्छ है? यहाँ पावलले भन्दछ कि यो शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको घर छ, जो हातले बनाइएको होइन है, हातले बनाइएको होइन। तपाईँलाई दिने परमेश्वरले दिने घर, तपाईँको जुन महिमित शरीर, त्यो परमेश्वर आफैले बनाउनु भएको, हातले बनाइएको होइन। अब हातले बनाइएको होइन भन्नुको कारण छ किनभने मन्दिर जहिले नै हातले बनाइन्थ्यो होइन। मोसाले नि हातले बनाएका थिए, दाउदले पनि हातले बनाएका थिए। हो, त्यो मन्दिर छ नि, स्वर्गीय मन्दिर, हामीले पाउने महिमित शरीर, त्यो परमेश्वरले बनाउनु भएको भनेको के त्यो है। अब त्यो प्राप्त गर्न हामी जानेछौँ। त्यसैले प्रियहरू, हामी यो डरलाग्दो अवस्थामा, यो अन्धकारमय समयमा पनि यो आशामा जिउन सिकौँ, किनभने तपाईँलाई परमेश्वरले त्यो आशामा जिउनको लागि यो तीर्थयात्रामा तपाईँलाई सघाउनुहुन्छ र पवित्र आत्मा तपाईँको जीवनमा सदैव हुनुहुन्छ। उहाँले तपाईँलाई सान्त्वना, सहायता, सुरक्षा र त्यो अनन्तसम्म दोहोऱ्याइराख्नुहुन्छ। जसरी येशू ख्रीष्टलाई दोहोऱ्याउनु भयो त्यसरी नै हामीलाई दोहोऱ्याउनुहुन्छ, मृत्युमा पनि दोहोऱ्याउनुहुन्छ र मृत्युबाट अर्को संसारको निम्ति, त्यो महिमित, त्यो स्वर्गीय संसार, त्यो इम्मानुएलको राज्यमा पनि उहाँले दोहोऱ्याउनुहुन्छ र हामी सदा सर्वदा येशू ख्रीष्टसँग बास बस्नेछौँ। आमेन। प्रभुले तपाईँहरूलाई वचन पढाइ सुन्नमा आशिष दिनुहोस्।